सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई। आज म यो कन्टिन्युएसन गरिहाल्नेछु, म लिमिटको कन्टिन्युएसन गरिहाल्नेछु। आज अलिकति मैले टाइम पाएको कारणले गर्दाखेरि, किनकि आज मेरो अनलाइन क्लास मेरो स्टुडेन्ट्सहरूको लागि, मेरो कलेज स्टुडेन्ट्सहरूको लागि आज मेरो अनलाइन क्लास नभएको कारणले गर्दा आज त्यो खण्डमा आज म अलिकति फ्री भएको कारणले गर्दा म तपाईँहरूलाई लिमिटको जुन चाहिँ हामीले अघि कन्टिन्युएसन जुन जतिसम्म गएको थियो त्यहाँदेखि म कन्टिन्युएसन गरिहाल्नेछु। र म यति नै अपिल गर्छु सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई कि जतिभन्दा जति सेयर गर्नुहुन्छ त्यति मेरो कसै न कसैलाई म हेल्प गर्न सक्नेछु है। मैले ज्ञान दिएर कुनै धर्म गर्न सक्ने छु। अहिलेको जुन चाहिँ परिस्थितिमा गर्दाखेरि जुन चाहिँ हाम्रो पहाडको नानीहरू पढ्नु पाएको छैन या पढ्नु सकेको छैन, उनीहरूले पनि कुनै हेल्प गर्न सक्नेछु। र तपाईँहरूले पनि धर्म गर्नुहुनेछ जति सेयर गर्नुहुन्छ है। मैले मात्रै होइन, त्यति नै धर्म तपाईँहरूले पनि कमाउनु सक्ने हुनेछ जति सेयर गरिदिनु भयो भने। सो त्यति हो कि पढ्दै गर्नु होला है। अब त्यही चिजको हामी फेरि कन्टिन्युएसन गर्नेछु जतिसम्म अघिसम्म हामीले गरिरहेकै थिएँ। सो म अर्को जुन चाहिँ अलिकति डिफ्रेन्ट खालको अघि हामीले प्रुभ द्याट नम्बर 2 को प्रुभ द्याटहरू गरिरहेकै थिएँ। अघिको मैले एउटा क्वेसन भाइ बहिनी, मैले अघि एउटा क्वेसन छोडेछु, म त्यो पनि देखाइदिनेछु। इभ्यालुएटकै सर्ट एन्सर टाइपको इभ्यालुएटको एउटा क्वेसन छोडेछु जुन चाहिँ मैले अघि हेर्दाखेरि देखेँ। सो पहिला यो गरिहालौँ। लिमिट x टेन्स टु 0, लिमिट x टेन्स टु 0, लिमिट x टेन्स टु 0, log of cos of x divided by sin square x is equal to minus half, is equals to minus half, is equal to minus half, is equal to minus half. So solution जुन चाहिँ दिइरहेको छ म लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड यो हो त। सो सल्युसन लेफ्ट ह्यान्ड साइड इज इक्वल टु लिमिट x टेन्स टु 0। अब यो चिजलाई म अलिकति ट्रान्सफर्म गर्नेछु। कसरी गर्नेछु भन्दाखेरि लग अफ कस एक्स, जुन चाहिँ यो कस एक्स छ, यो कस एक्सलाई म कसरी लेख्न सक्छु, रुट अफ 1 माइनस साइन स्क्वायर एक्स। भन्नुको अर्थ कति, 1 माइनस साइन स्क्वायर एक्स होल टु द पावर हाफ, होल थिङ डिभाइडेड बाई साइन स्क्वायर एक्स। अब यो जस्तै मिल्ला जस्तो भयो, तर त्यस्तो त मिलेको छैन कि या त प्लस छ या माइनस छ या प्लस छैन। माने यहाँ होइन प्लस चाहिन्छ या माइनस छ। अब यो प्रपर्टीको कारणले गर्दा हाफ के हुन्छ, यहाँ अगाडि आउँछ। यो हाफलाई हामी के गर्न सक्छौँ, बाहिर निकाल्न सक्छौँ, किनकि कन्सटेन्टलाई। अब यो चिजहरू बुझाइबस्नु नपरोस् तपाईँलाई, अब मैले पहिल्यै बुझाइसकेकै छु। तर पनि अभाग्यवश तपाईँले बुझ्नु सक्नु भएन मलाई कन्ट्याक्ट गरेर भन्नु सक्नु, मलाई कमेन्ट गरेर पनि भन्नु सक्नुहुनेछ। तर पनि बुझ्नु भएन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ फेसबुक र इन्स्टामा। सो अब यहाँनिर कति थियो हाम्रो, कति थियो यहाँनिर, के थियो, प्लस हुनुपर्ने र यहाँ ठुलो छ, मिल्नु त मिल्दै जस्तो छ। यहाँ पनि x छ, यहाँ पनि x छ, माने साइन स्क्वायर x छ, यहाँ पनि साइन स्क्वायर x छ। अब यहाँ साइन स्क्वायर x ल्याउनु कति पनि ठुलो बात छैन। अब ठुलो कुन चाहिँ भयो, यो भयो। त्यही कारणले लेट g इज इक्वल्स टु साइन स्क्वायर x। भनेपछि वेन x इज टेन्डिङ टु 0 देन g इज अल्सो टेन्डिङ टु 0। किन, सपोज 0 भयो सम्झिनु भने साइन 0 भने कति हो, 0। तर x को भ्याल्यु 0 हुनु आँटेको छ भने चाहिँ g को भ्याल्यु पनि 0 हुनु आँटेकै नै हुन्छ। भनेपछि देयरफोर द अबभ लिमिट बिकम्स इज इक्वल्स टु हाफ, देयरफोर द अबभ लिमिट बिकम्स हाफ डट लिमिट x टेन्स टु 0 भने कति हो, g टेन्स टु 0 लग अफ 1 माइनस g, किनकि यो भने कति हो, g होल थिङ डिभाइडेड बाई g इज इक्वल टु 1/2 प्लस लिमिट g टेन्स टु 0, g टेन्स टु 0 लग अफ। अब यही चिजलाई म कसरी लेख्न सक्छु भन्दाखेरि 1 प्लस अफ माइनस g लेख्न सक्छु। यही चिजलाई किनभने प्लस इन्टु माइनस कति हुन्छ, यही हो। तर हेर्दा के जस्तो भयो, यो जस्तो देखेँ नि, स्ट्यान्डर्ड लिमिट जस्तो बनाउनु मात्रै खोजेको। तर यहाँ कति छ, अब यहाँ पनि सेम, अब 1 प्लस एक्स यहाँ पनि सेम, यहाँ पनि सेम हुनु पर्दैन थियो। तर यहाँ त कति छ, माइनस छ, यहाँ छैन। त्यही कारण के गर्छु म, माइनस जी त लेख्दै सेम बनाउनुको निम्ति, तर यहाँ कतिले पनि गर्थेँ, -1ले पनि मल्टिप्लाई गर्थेँ। अब यहाँ कति भयो, 1 प्लस एक्स, यहाँ पनि सेम, यहाँ पनि सेम, यो र माइनस एक्स मिल्यो, एक्स मिल्यो। तर यहाँ मिलेको छ, यहाँ मिल्यो, यहाँ पनि सेम, यहाँ पनि सेम, यहाँ पनि सेम हुनुपर्ने। त्यही कारण यहाँ के गरिदिन्छु म, हाफ लिमिट माइनस जी टेन्स टु 0 लग अफ 1 प्लस माइनस जी होल थिङ डिभाइडेड बाई माइनस जी। अब यो -1 यता गएको कारणले गर्दा कति भन्छ, -हाफ इन्टु -1 इज -हाफ। अब किन भन्दाखेरि सिन्स g इज टेन्डिङ टु 0, अब तपाईँले अब सपोज g 0 भयो अरे, g 0 भयो अरे भनेपछि 0 मा माइनस लगाउनुहोस् कि प्लस लगाउनुहोस् कि फरक पर्छ, पर्दैन। त्यही कारणले माइनस जी पनि 0 त भएको छैन,
त्यही कारण माइनस जी पनि के हुन्छ टेन्स टु 0 नै हुन्छ। त्यही कारणले जी टेन्स टु 0 भन्नुको अर्थ के थियो माइनस दुईपट्टि लगाइदिएको जस्तै 0 मा 0 लगाइदियो भने के माइनस लगाइदियोस् कि प्लस लगाइदिनुहोस् के फरक पर्छ 0 र के फरकै पर्दैन। त्यसै कारणले माइनस जी इज टेन्डिङ टु 0 भनेर लेख्थ्यो। अब यसको भ्यालु कति भयो किनकि यहाँ पनि सेम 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 यहाँ पनि सेम। सो यो डल्लेको भ्यालु कति भयो 1 that is minus half into 1 is equals to minus half is equal to RHS proved. बुझिहाल्नुभयो? So please pause the video to note down. Pause गरिहाल्नुहोस् यसलाई। सो बुझ्नुभयो होला है। अनि भाइ बहिनी हो मैले अघि एउटा इभ्यालुएटको क्वेसन एउटा बिर्सेछु मैले अघि गर्नु बिर्सेछु। e to the power x plus e to the power minus x minus 2 divided by x square त्यो अलिकति इम्पोर्टेन्ट पनि छ किनकि -2 र x मात्रै भए त तपाईले छुट्याएर आरामले गर्नु सक्छ तर -x स्क्वायर छ त्यस्तो साह्रो चाहिँ हैन यो थोरै हिसाबै हो तर अलिकति ट्रिकी मात्रै छ त्यति मात्रै हो। सो कति गर्न सक्छु x इभ्यालुएट को अघिको हेर्नुस् ल नम्बर कति हो यो 8 को। सो e to the power x plus 1 by e to the power minus 6 लाई म कति लेख्न सक्छु e to the power x minus 2 whole thing divided by x square that is equal to limit x tends to 0 यसलाई कसरी लेख्न सक्छु e to the power x into LCM लेखौँ मात्रै त्यो e to the power x के हुन्छ तल झर्छ tends to 0 e to the power x dot e to the power x भने कति भयो e to the power 2x। अब e to the power 2x लाई म कसरी लेख्न सक्छु h लो तपाईलाई सजिलो अनि फेरि बुझ्नु साह्रो पर्छ होला। सो यसलाई म कसरी लेख्न सक्छु e to the power x square यही चीजलाई e to the power x dot e to the power same base same power add e to the power 2x minus 2a square minus यही चीजलाई लेखेको मात्रै है यही चीजलाई लेखेको मात्रै हुनु पनि हो हैन त e to the power 2x लाई म कसरी लेख्छु किनकि यस्तो हुँदाखेरि पावर के हुन्छ मल्टिप्लाई त्यही कारणले x स्क्वायर भने x into 2 2x सो माइनस 2ab कति छ यहाँ 1 त्यही कारण यो 1 लाई फेरि म कसरी लेख्छु 1 स्क्वायर लेख्न सक्छु किनकि 1 स्क्वायर भने कति हो 1 है त्यही कारण a स्क्वायर minus 2ab plus b स्क्वायर कति हो a minus b whole square by x square dot e to the power x। अब छुटाइदिनुस् लिमिट x tends to 0 e to the power x minus 1 whole square divided by x square dot limit x tends to 0 1 by e to the power x। अब यो चीज डल्लेलाई म कसरी लेख्न सक्छु लिमिट x tends to 0 e to the power x minus 1 by x whole square dot limit x tends to 0 1 by e to the power x which is equal to यसको भ्यालु कति हो 1 को स्क्वायर कति हो 1 into आइपुग्यो e to the power कति हुन्छ 0 anything to the power 0 is 1 so 1 by 1 that is equal to 1 into 1 is 1। यो चीज बुझ्यौ यो होल स्क्वायर लेख्दिएको मात्रै हो। सो त्यही हो प्रोसेस। सो प्लिज पज द भिडियो नोट इट डाउन। बुझ्नुभयो होला है यहाँ बुझ्नु हुँदैन मलाई भन्न सक्नुहुनेछ कमेन्ट गरेर फेरि बुझाइदिन्छु म सेकेन्ड भिडियो बनाउँदाखेरि किनकि समय छैन भाइ बहिनी हो छिटो गर्नुपर्छ समय पाएको बेलामा। त्यो पछि कन्टिन्युएसन अफ द प्रोसेस जुन चाहिँ यो अब हामी यसमा पनि गर्नेछौँ जुन चाहिँ अब नम्बर 8 को जुन चाहिँ अघि हामी जुन चाहिँ प्रुभ द्याटमै गरिरहेकै छु लिमिट h टेन्ड्स टु 0 लिमिट h टेन्ड्स टु 0 log of x plus h minus log of x divided by h with the differentiation formula पनि आउँछ। फर्स्ट डेफिनेसन फ्रम द फर्स्ट डेफिनेसन अफ डेरिभेटिभ यो त फर्स्ट डेफिनेसन अफ डेरिभेटिभ कै लिमिट हो। अब जुन चाहिँ हामी म तपाईहरुलाई नेक्स्टमा बुझाउने छु नम्बर 8 that is equal to 1 upon x। अब LHS सल्युसन LHS गरेर सुरुवात गरिहालौं है यो चीजको that is equal to limit h tends to 0 log of x plus h minus log of x भने कति हुन्छ x plus h divided by x whole thing divided by h। log को property log a minus log b log of a plus b a by b b कति छ x। लेखि बस्नु पर्दैन e हो भने क्याल्कुलसमा बेस e हो भने त्यसै चाल पनि हाल्छ क्यान्सल भयो 1 plus h by x whole thing divided by h। अब त्यही हो 1 plus x x कति छ यहाँ h by x त्यही कारणले यहाँ कति गर्नुहुन्छ
इन्टु एक्सले मल्टिप्लाई। अब किनकि एक्स के हुन्छ, अब यो एक्स र एक्स के हो, एक्स त नम्बर भनेको जस्तै हो, किनकि के हो भेरिएबल के छ यहाँ एक्स त के हो कन्स्टेन्ट, किनभने एक्स क्यान्सल गर्दा के लेख्नुपर्छ, मैले पर्दैन, कन्स्टेन्ट काट्दा के पनि हुँदैन। त्यही कारणले लिमिट अब कन्स्टेन्ट 1/x के भयो 1/x, यो बाहिर एक्स आउँछ 1/x, यो त एक्स यस्तो भनेको जस्तै। अब यो 1/x के हो बाहिर निकाल्न सक्छ किनकि यो त कन्स्टेन्ट रहेछ, किनकि भेरिएबल के छ h टेन्ड्स टु 0 log of 1 प्लस h/x/h/x। अब यहाँ मिल्यो, यहाँ मिल्यो, यहाँ मिल्यो, यहाँ मिल्यो, यहाँ मिल्यो, तर यहाँ मिलेको छ, यहाँ मिलेको छ, यहाँ मिलेको छैन। त्यही कारणले let h/x is equals to z. So when h is tending to 0, then z is also tending to 0. Obvious. 0 लाई जुनै पनि नम्बरले डिभाइड गरे भने z को भ्यालु कति हुन्छ, 0 हुन्छ। तर h को भ्यालु 0 भएको छैन, हुनु आँटेको छ भने z को भ्यालु पनि 0 के हुन्छ, हुनु आँटेकै हुन्छ। Therefore 1/x, our limit becomes 1/x, limit h tends to 0 हुँदा z के हुँदैछ, tends to 0 log of 1 प्लस यो भनेको कति हो g whole thing divided by z, that is equal to 1/x into 1, that is equal to 1/x is equal to RHS. So बुझ्नुभयो होला है, त हामी उसमा पनि गर्छौँ फर्स्ट डेफिनेसन अन डेरिभेटिभ टु फाइन्ड द डेरिभेटिभ अफ log of x डिभाइड x अफ log of x कति हुन्छ 1/x, यहाँबाट पनि आइहाल्छ फ्रम द फर्स्ट डेफिनेसन अफ डेरिभेटिभ। सो जुन बुझ्नु भएन मलाई भन्न सक्नुहुनेछ कमेन्ट गरेर। सो प्लिज नोट इट, प्लिज पज द भिडियो। भयो त्योपछि त्यस्तै खालके रहेछ, त्यस्तै खालको चाहिँ प्रोसेस भयो। इन्ट्रेस्टिङ त कुनै पनि देखेको त छुइनँ मैले है। नम्बर 10 को पनि त्यस्तै खालके छ, नम्बर 10 को पनि त्यस्तै खालके छ। लिमिट x टेन्ड्स टु 0 रुट अफ 1 प्लस x, यो त अघि गरेको जस्तो पनि खालके रहेछ, डिभाइडेड बाई लग अफ 1 प्लस x, लग अफ 1 प्लस x। अब बुझिहाल्नुहोस् क्यालकुलस गर्दैछु हामी नेचुरल त्यसै हामी लगरिदम गर्दैछ त्यति बेला लगको बेस कति हुन्छ 10, क्यालकुलस गर्दैछु भनेपछि बेस कति हुन्छ e, द्याट इज नेचुरल लग ln। जस्तै यो केसमा बेस कति छ e, त्यही कारण किताबहरूमा पनि लेखि बस्दैन, अब बुझ्नुभयो भनेर है। त्यही कारणले लिमिट लेफ्ट ह्यान्ड साइड सल्युसन, लेफ्ट ह्यान्ड साइड हामी यसको भ्यालु कति आउनुपर्छ भनेको छ हाफ, द्याट इज इक्वल टु डिभाइडिङ के गर्नुहुन्छ भेरिएबल हो, त्यही कारण लेख्नु पर्यो 1 प्लस x माइनस 1 डिभाइडेड बाई x divided by log of 1 plus x by x, limit x tends to 0। यहाँ के हुँदैछ x काटिँदैछ, सिन्स x is 0 therefore x is not equal to 0। जुन चाहिँ 0 भएको हुँदैन त्यो चिजलाई के गर्न सक्छौँ हामी क्यान्सल गर्न सक्छौँ होइन। अब यहाँ त काटिँदैछ नि त होइन, त्यही कारणले यो चिजहरू अघि बुझाइसकेको छु तपाईँहरूलाई। अब लिमिट x टेन्ड्स टु 0, यसको भ्यालु कति हो, लिमिट छुटाइदिइहाल्नुहोस् 1 प्लस x माइनस 1 डिभाइडेड बाई x, whole thing divided by limit x tends to 0 log of 1 plus x by x। अब यसको भ्यालु कति हो 1, that is equal to limit x tends to 0 root of 1 plus x minus 1 divided by x, whole thing divided by 1। अब यो चिज के मात्रै उब्रिन्छ, अब यति मात्रै आउँछ अब हैन, यो त 1 अब लेखि बस्नु परेन। अब यो चिजलाई के गर्नुहुन्छ तपाईले र्यासनलाइज, सो कतिले गर्नुहुन्छ 1 plus x plus 1 whole thing divided by root of 1 plus x plus 1, that is equal to limit x tends to 0 कति हुन्छ 1 plus x minus 1 whole thing divided by x कति हुन्छ root of 1 plus x plus 1। So please pause the video to note it down, नोट गरिहाल्नुहोस्, म किनकि रफ गर्नेछु माथिको। सो बुझिहाल्नु होला। So is equal to limit x tends to 0। अब यहाँनिर कति उब्रिन्छ हेर्नुहोस् त है, 1 र -1 त क्यान्सल भयो, खालि x, यो र x के हुन्छ क्यान्सल हुन्छ। यो कन्डिसन माथि लेख्दैछु छु के भनेर कि x is tending to 0, that is x is not equal to 0, not equal to 0 x के गर्न सक्छु क्यान्सल, त्यही कारण माथि उब्रियो रुट अफ 1 प्लस x प्लस 1। अब गर्नुहोस् लिमिट छुटाइदिनुहोस्, माथिमा लिमिट छुटाउँदा के फरक पर्छ, पर्दैन, किनकि माथि x को चिजै छैन। अब तल लिएर हेर्नुहोस् रुट अफ 1 प्लस x प्लस लिमिट x टेन्ड्स टु 0
1 यसमा पनि के फरक पर्छ पर्दैन हो त्यही अब आइपुग्यो √1 + 0 x को भ्यालु कति छ 0 √1 भनेको कति हो 1 + 1 that is equal to half that is equal to RHS that is equal to proved so here हामी प्रुभ गरे अलिकति एंगल ठीक रहेछ भाइ बहिनी सरी त्यसको लागि सो अलिकति इन्टरप्सनको लागि माफी माग्छु अब बुझिहाल्नु भयो होला है यहाँसम्म अघि हामीले गरिसकेका छौँ सो इज इक्वल टु RHS सो बुझिहाल्नु भयो सो म रब गरिदिन्छु भिडियोलाई साउन्डलाई सो बुझिहाल्नु भयो यो चिजहरूलाई त्यो पछि इभ्यालुएटमा पनि त्यस्तै अघि हामीले गर्दै आइरहेको हिसाबहरू जस्तै नै छ खालि अलिकति डिफ्रेन्ट सजिलो खालकेहरै छ है सजिलो खालकेहरै छ सबै म त्यस्तै खालके नै देख्दैछु तर पनि कुनै हिसाब सरहरूलाई सबै सजिलै छ गर्नु सक्ने इजी सो त्यस्तै खालके एउटा मात्रै देख्यो अलिकति डिफ्रेन्ट सजिलै हो लिमिट x टेन्ड्स टु 4 x to the power 7/2 minus 7/2 minus 4 to the power 7/2 whole thing divided by log of x minus 3 so obvious हो कि यसलाई के गर्नुहुन्छ let के हो evaluate okay so solution given यो दिइराख्छ हामीलाई so obvious हो कि यसको यस्तो फर्ममा छ भनेपछि x माइनस यो वाले भनेपछि x माइनस कतिले डिभाइड गर्नु पर्यो 4 ले भनेपछि लिमिट x टेन्ड्स टु 4 x to the power 7/2 minus 4 to the power 7/2 whole thing divided by x minus 4 whole thing divided by log of x minus 3 divided by x minus 4 limit x is tending to 4 अब since x is tending to 4 भनेपछि therefore x minus 4 is tending to 0 ए 4 त भाग छैन भयो भने के हुन्छ 4 minus 4 is 0 तर यो 4 भाग छैन हुनु आँटेको छ भने x minus 4 को भ्यालु पनि 0 हुनु आँटेको हुन्छ भनेपछि that is x minus 4 is not equal to 0 किनकि not equal to 0 भनेपछि not equal to 0 भनेपछि x minus 4 के गर्न सक्छु क्यान्सल गर्न सक्छु सो इज इक्वल टु लिमिट छुटाइदिहाल्नुस् 7/2 minus 4 7/2 whole thing divided by x minus 4 fundamental theorem log of x minus 4 3 by x minus 4 अब यहाँनिर कुन चाहिँ लिनुहुन्छ x minus 3 कि x minus 4 लाई obvious हो x minus 4 लाई किनकि x minus 4 लाई लियो मात्रै x टेन्ड्स टु के हुन्छ 0 वाली फर्ममा आउँछ किनकि 0 ल्याउनु पर्यो नम्बर त आउनु भएन that is equal to limit x tends to 4 यसमा त सिधै अब भ्यालु हाल्दिहाल्नुस् n a to the power n a भनेको कति हो 7/2 to the power n minus 1 n a sorry n sorry 7/2 को त 7/2 n a भनेको कति हो 4 to the power n minus 1 whole thing divided by limit x tends to 4 log of x minus 3 whole thing divided by x minus 4 so यहाँसम्म नोट गरिहाल्नुस् please pause the video to note it down so रब गरिदिन्छु अब that is equal to 7/2 4 7/2 minus 7/2 minus 1 भनेको कति हो 5/2 whole thing divided by limit x tends to अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ let यो गर्नु अगाडि let z is equals to x minus 4 गरिहालौँ so when x is tending to 4 अब त बुझ्नु भयो होला then z is tending to 0 therefore the above expression becomes 7/2 4 to the power 5/2 whole thing divided by limit x tends to 4 and z tends to 0 log of x भनेको कति हुन्छ अब z plus 4 minus 3 whole thing divided by
g, that is equal to 7/2 dot 2 square ल्याउन सक्छु. सो 2 square and 2 2 क्यान्सल भएर कति मात्रै बच्छ 2 to the power 5 whole thing divided by 1, that is equal to 7/2 dot 2 to the power 5 भनेको 32. कसरी 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 16 2 जा 32, that is equal to 16. 7 into 16, that is 112. So this is the answer. सो बुझ्नुभयो होला, क्लियर भयो होला तपाईँहरूलाई है यो चिजहरू कसरी गर्नुपर्छ कसरी गर्नु पर्दैन भनेर. सो त्यस्तै खालको किताबहरू छ. सो जुन चाहिँ पनि तपाईँहरूलाई कठिन हुन्छ त्यो चिजहरू तपाईँले मलाई कन्ट्याक्ट गरेर भन्न सक्नुहुनेछ. सो प्लिज पज द भिडियो टु नोट इट डाउन. सो र गरिदिँदैछु. अब सिधै लङ आन्सर टाइपदेखि सुरु गर्ने अहिलेछु म. सो लङ आन्सर टाइपको नम्बर 1 प्रुभ द्याट. सो नम्बर छ 1 सजिलै छ. प्रुभ द्याट लिमिट x टेन्स टु इन्फिनिटी. अब इन्फिनिटी वाला हिसाब कसरी गर्ने छ सजिलै छ. खालि इन्फिनिटीलाई हामीले 0 मा कन्भर्ट गर्नु पर्छ. कसरी हुन्छ त्यो मैले हिसाब तपाईँहरूलाई देखाइदिइहालेकै छु कसरी हुन्छ भनेर. c e to the power x plus d e to the power minus x is equals to a by c. मैले हिजै भन्दै हिसाब पहिला सार्नुहोस्. हिसाब सार्दा तपाईँको दिमागमा आउनुपर्छ कसरी गर्ने छु म भनेर. सो लेट solution let z is equals to e to the power minus x भनेर गर्नुहोस्. माइनस एक्सलाई जी मान्नुहोस्. भन्नुको अर्थ कति हुन्छ भन्दाखेरि और अब यसलाई कसरी लेख्न सक्छु म z is equals to 1 by e to the power minus x भनेको यही हो कि हैन. अब यहाँनिर के छ when since x tend to कति छ इन्फिनिटी then z is tending to 0. z is tending to 0 किनकि anything to the power infinity चाहे त्यो नेगेटिभ होस् चाहे त्यो पोजिटिभ होस् माइनस anything to the power infinity is 0. always remember that. anything to the power 0 is 1, anything to the power infinity is 0. यो चीज याद गरेर भनेपछि लिमिट z टेन्ड्स टु इन्फिनिटी x टेन्ड्स टु इन्फिनिटी भनेको कति रहेछ इन्फिनिटी छैन त किनकि माइनस तलको रहेछ भनेपछि x टेन्ड्स टु इन्फिनिटी भन्नेको अर्थ z टेन्ड्स टु 0 a. अब e to the power x भनेको कति हुन्छ e to the power x भनेको क्यान्सल यता इन्टरचेन्ज गर्नुस् त. e to the power x भनेको कति हो a by z, that is 1 by z. अब a into 1 by z भनेको कति हुन्छ त्यो यदि लेखिदिन्छु. सो bg किनकि bg होल थिङ डिभाइडेड बाइ c into 1 by z plus dg. बुझ्नुभयो. that is equals to limit z tends to 0. सो दुईजनाबाट 1 by z कमन निकाल्नुहोस्. 1 by z कमन निकाल्नु भन्ने कति हो a plus bg square होल थिङ डिभाइडेड बाई म लिमिट पनि छुट्याइदिइहालेको लिमिट z टेन्ड्स टु 0 1 by z c plus dg square. तपाईँलाई अलिकति कन्फ्युजन हुन्छ हेर्नुहोस् 1 by z into g 1 a dot 1 by z नै हुन्छ. यो मल्टिप्लाई कति हुन्छ bg नै हुन्छ किनकि z is tending to 0 भनेपछि z is not equal to 0 त्यही कारण क्यान्सल हुन सक्छ. अब यहाँसम्म बुझ्नुभयो. यहाँसम्म पनि बुझ्नुभयो. प्लिज नोट इट डाउन. म माथि रक भनेछु. प्लिज पज द भिडियो टु नोट इट डाउन. अब यहाँदेखि हेर्नुहोस्. अब यहाँनिर छ कि सिन्स z is tending to 0 भनेपछि therefore 1 by z के हुन्छ टेन्डिङ टु इन्फिनिटी किनकि 1 by 0 भने के हो इन्फिनिटी. तर अब 0 भयो z 0 भयो भएको छैन भनेपछि 1 by z पनि के हुन्छ 10 to infinity. 10 to infinity भनेपछि यसै इन्फिनिटीमा इन्फिनिटी कहिले क्यान्सल गर्न सक्छ हामी सक्दिन. तर अब यो त हुनु आँटेको छ नि त भएको त छैन त्यही कारण के गर्न सक्छ हामी क्यान्सल. therefore the above limit becomes limit z tends to 0 र यो चाहिँ क्यान्सल भइहाल्यो. कति मात्रै बाँच्यो a plus bg square होल थिङ डिभाइडेड बाई लिमिट z tends to 0 c plus dg square that is equal to अब हेर्नुहोस् कति हुन्छ लिमिट z टेन्ड्स टु 0 a प्लस लिमिट z टेन्ड्स टु 0 bg स्क्वायर. म यो रब गरिदिन्छु होल थिङ डिभाइडेड बाई लिमिट z टेन्ड्स टु 0 c प्लस लिमिट z टेन्ड्स टु 0 dg स्क्वायर. अब सम्झिनु कि आइपुग्यो भने यहाँ के z को के फङ्सन छैन भनेपछि के फरक पर्छ कन्स्टेन्ट मात्रै छ के फरक पर्छ पर्दैन. प्लस 0 हेर्नुहोस् b इन्टु आइपुग्यो सो b इन्टु 0 कति भयो 0 c प्लस त्यसरी यहाँ पनि कति हुन्छ 0 that is equals a by c is equal to RHS proved.
सो खाली के मात्रै रहेछ भन्दाखेरि चाहिँ इन्फिनिटीलाई 0 किनकि मैले अस्ति फर्स्ट भिडियोमै भनेको थिएँ कि 1/∞ इज 0 एन्ड 1/0 इज इक्वल टु इन्फिनिटी खालि त्यो यसमा ट्रान्सफर्म गर्नु मात्रै हो यो चिजहरू याद गर्नुपर्छ सो बुझिहाल्नु भयो सो कसरी गर्नु पर्दो रहेछ कसरी अप्रोच गर्नु पर्दो रहेछ हिसाबलाई भन्ने चिजहरू देखाइदिइहालेँ मैले सो प्लिज नोट इट डाउन यो प्लिज पज द भिडियो टु नोट इट डाउन सो म रब गरिदिँदैछु अब सो बुझिहाल्नु भयो होला है त्यहाँबाट अर्को पनि त्यस्तै खालको क्वेसन नै छ त्यो पछि अर्को सेम खालको छ त्यति बेला चाहिँ म तपाईँलाई के रेकमेन्ड गर्छु भन्दा चाहिँ जुन चाहिँ ए टु द पावर त्यति बेला चाहिँ जीलाई ए टु द पावर एक्सलाई जी मान्नुहोस् सेम खालको क्वेसन छ नम्बर 2 सो म रेकमेन्ड गर्छु जीलाई ई टु द पावर एक्सलाई जी मान्नुहोस् हिसाब मिलिहाल्छ सेम प्रोसेस गर्नुहोस् 1/0 लाई कमन निकाल्नुहोस् मिलिहाल्छ तपाईँको त्यसपछि प्रुभ द्याट सो अघि पनि त्यस्तो छ अर्को वाले त सो प्रुभ द्याट नम्बर 1 लिमिट x टेन्ड्स टु 1 4 to the power x minus 4 whole thing divided by 4 to the power x minus 1 सो कसरी गर्नुहुन्छ यो हिसाबलाई a to the power x minus 1 वाले प्रपर्टी लगाएर तर यहाँ के छ यहाँ -4 सो कसरी गर्नुहुन्छ -4 + 1 गर्ने होइन एकदमै होइन सो यो चिजहरू म तपाईँलाई देखाउने छु पहिला हिसाब मेन्टेन हामी गरिहालौँ सो अब a to the power x सो हामी यसलाई के गर्नेछौँ पहिला हामी के गर्नेछौँ जुन चाहिँ यो फङ्सन छ पहिला यो फङ्सनलाई के गर्नु पर्यो भन्दा चाहिँ पहिला x ले डिभाइड गरिहाल्नुहोस् या x -1 ले या x ले गर्दा पनि हुन्छ सो तपाईँले जुन सजिलो लाग्छ त्यो गर्नुहोस् सो पहिला सल्युसन गरिहाल्नु सो लेट g इज इक्वल्स टु x -1 या पहिला यो गर्नुभन्दा अगाडि पहिला छुट्याइदिहाल्नु लिमिटलाई सो लिमिट x टेन्ड्स टु 1 4 to the power x minus 4 whole thing divided by x limit z tends to 1 x tends to 1 x minus 1 divided by हैन यहाँबाटै गरे हैन हुन्छ तर तपाईहरुलाई यहाँबाटै सजिलो गराइदिन्छु जुन चाहिँ ठुलो छ त्यसलाई पक्रिनुहोस् लेट हेर्नुस् जुन चाहिँ ठुलो छ त्यसलाई पक्रिहाल्नुस् यहाँबाट भन्छ झन् सजिलो हुन्छ तपाईहरुलाई सो व्हेन x is tending to 1 then के हुन्छ z is tending to 0 that is limit x tends to z tends to 0 4 to the power x भनेको कति हुन्छ g plus 1 minus 4 whole thing divided by limit x z tends to यसलाई मैले g नै पक्रे भने पनि कति हुन्छ g tends to 0 g tends to 0 g that is equal to अब यहाँ के छ फंक्सन हामीलाई अनडिफाइन्ड भएको छैन सो लिमिट g tends to 0 अब यही चीजलाई मैले कसरी लेख्न सक्छु 4.4 minus 4 whole thing divided by g यहाँ हेर्नुस् त यही चीजलाई लेखेको मात्रै सो अब यहाँ दुईजनामा के कमन छ 4 कमन निक्लिने बित्तिकै के हुन्छ लिमिट g tends to 0 4g minus 1 divided by g 4 के हो कांस्टेंट सो बाहिर निस्क्यो लिमिट g tends to 0 4g minus 1 divided by g that is equal to 4 log e 4 log e 4 यहाँसम्म नोट गरिराख्नुस् सो यहाँसम्म नोट गरिराख्नुस् म यहाँ ड्रप गरिदिँदैछु अब सो कति आइराख्छ 4 log e 4 म यसलाई कसरी लेख्न सक्छु 4 log e 2 स्क्वायर भनेर लेख्न सक्छु 2 के हुन्छ अगाडि आउँछ कति हुन्छ 4 2 8 log e 2 is equal to RHS proved सो सेम खालको हिसाबहरु छ भाइ बहिनी जुन चाहिँ अघिदेखि हामीले गर्दै आएको छौं अब खाली लास्ट वाले छ नम्बर 3 सो नोट इज यहाँसम्म नोट गरिहाल्नुहोस् नम्बर 3 वाले छ युजिङ इफ अब यो थाहा भएकै कुरो यो वाले इफ यो इज इक्वल टु e भन्दैछ देन शो दैट नम्बर 1 कै देखाइदिहाल्छु तपाईहरुलाई लिमिट x टेन्ड्स टु 0 1 plus 2x whole to the power 1 by x equals to e हामीलाई यो देखाउनु अरे सरी e स्क्वायर यो देखाउनु अरे भनेर भन्दैछ सो कसरी गर्छौ सिम्पल सल्युसन
LHS solution LHS is equal to, अब त्यही हो अनुहार सेम बनाउनु पर्यो, यहाँ सेम यहाँ सेम यहाँ सेम, यहाँ के छ 2x हो भने यहाँ पनि कति हुनु पर्यो 2x नै हुनु पर्यो। सो के गर्छु लिमिट x टेन्स टु 0 1 + 2x 1/2x, तर के पनि गर्नु पर्यो मैले यसलाई 2 ले मल्टिप्लाई पनि गरौँ, किन 2 लाई, किनकि लज अफ इन्डिसेस 2 र 2 के हुन्छ मल्टिप्लाई यति बेला। सो 2 र 2 मल्टिप्लाई 2 क्यान्सल भइहाल्छ। सो जस्तो छ त्यस्तै बसिहाल्छ, 2 क्यान्सल भयो 1/x बस्छ। अब यहाँ के थियो सिन्स x इज टेन्डिङ टु 0, किन यहाँ सेम यहाँ सेम यहाँ सेम यहाँ सेम यहाँ पनि सेम, तर यहाँ सेम भएको छ भएको छैन, कसरी बनाउने सिन्स x इज टेन्डिङ टु 0 भने देयरफोर 2x पनि टेन्ड टु 0 हुन्छ। अब त्यो अघिदेखि भन्दै आएको छु कि 0 भयो सम्झिनु, 2 × 0 कति भयो 0, तर 0 भएको छ भएको छैन भने देयरफोर सिन्स टेन्डिङ टु 0 2x इज अल्सो टेन्डिङ टु 0। सो 1 + 2x होल टु द पावर 1/2x। सो 2, अब यो भने कति हुने रहेछ यहाँ सेम यहाँ सेम यहाँ सेम यहाँ सेम यहाँ सेम यहाँ पनि सेम भने कति हो e, द्याट इज e को स्क्वायर भने कति भयो e स्क्वायर, द्याट इज RHS प्रुभड। सो लिमिटको हिसाब अब यस्तै खालके अर्को पनि छ, नम्बर 3 को देखाइदिन्छु, त्यहाँबाट तपाईँहरूले बुझ्नु सकिहाल्नुहुन्छ है। सो प्लिज नोट द भिडियो, प्लिज पज द भिडियो टु नोट इट डाउन। सो हेरिहाल्नु सजिलो छ, कसले गर्नुपर्छ भने बुझाइदिइहालेँ मैले तपाईँहरूलाई। नम्बर 3 लिमिट x टेन्स टु 1 x टु द पावर 1/1 - x इज इक्वल टु e टु द पावर -1 अरे। अब बुझ्ने कुरा हो, यहाँनिर कति छ 10 to 1, यहाँ कति छ 10 to 0 भने चाहिँ कसरी ल्याउने, कुन चाहिँलाई उयो पक्रिने 1/x, कुन चाहिँलाई g पक्रिने 1/x लाई पक्रिन्छु। लेट g इज इक्वल्स टु 1 - x। सो वेन x इज टेन्डिङ टु 1 देन g कति हुन्छ 10 to 0 मिल्यो, अब एउटा मिल्यो 10 to 0 भइहाल्यो। अब x भनेको कति हुन्छ 1 + g हैन र, 1 + g, x भनेको कति हुन्छ ए सरी 1 - g, x भनेको कति हुन्छ 1 - g, x भनेको कति हुन्छ 1 - g। अब 1 कति भयो g 1/g, किनकि x लाई यो भनेको इज इक्वल टु लिमिट g टेन्स टु 0 1 प्लस कति लेख्न सक्छु मैले अहिलेको लको हिसाब गरेको जस्तै 1/-1/g, किनकि के गर्नु पर्यो यहाँ पनि x यहाँ पनि त्यही मिलाउनु पर्यो। अब यो माइनसलाई खानुको लागि मैले के गर्नु पर्यो फेरि माइनसले मल्टिप्लाई, किनकि माइनस मल्टिप्लाई गरेर कति हुन्छ 1/x। यसलाई त खाली यस्तो पाराले लेखेको त हो, बुझ्नुभयो होला। किन भन्दाखेरि यसलाई जस्तो छ यसलाई त्यसरी लेखेको, प्लस इन्टु माइनस के हुन्छ यो यही बस्छ, तर यहाँ अब यहाँ के थियो माइनस भनेको बित्तिकै यहाँ x यहाँ पनि कति ल्याउनु x, त्यसैले यो माइनस छ भने कति ल्याउनु पर्यो -g लेख्नु पर्यो। अब यो माइनसलाई खानुको लागि के मल्टिप्लाई गर्नु पर्यो माइनस, सो द्याट लज अफ इन्डिसेसले पावर के हुन्छ त्यति बेला मल्टिप्लाई। सो माइनस जस्तो छ त्यस्तै बसिहाल्छ। सो अब यसको भ्यालु यो पनि मिल्यो यो पनि मिल्यो। अब खाली यहाँ चाहिँ के गर्नु पर्यो -g टेन्स टु 0 1 + -g -1/g -1। सो बुझिहाल्नु भयो कि अब सिन्स g इज टेन्डिङ टु 0 भनेपछि -g पनि के हुन्छ 10 to 0 नै हुन्छ, किनकि 0 मा माइनस ल्याउनुस् प्लस ल्याउनुस् के फरकै पर्दैन। सो यसको भ्यालु कति हुन्छ e, सो e टु द पावर -1 द्याट इज इक्वल टु RHS प्रुभड। सो बुझिहाल्नु भयो है। अब म लास्ट हिसाब तपाईहरुलाई देखाइदिन्छु लिमिटको। सो प्लिज पज द भिडियो टु नोट इट डाउन। सो अब अर्को हेर्नुहोस् नम्बर 4 लिमिट x टेन्स टु 0 1 + 4x whole to the power x plus 2/x is equal to e to the power 8 So solution LHS pause गरिहाल्नुस् भिडियोलाई नोट गर्नको निम्ति। LHS solution so is equal to limit x tends to 0 यसलाई त चेन्ज गर्नु पर्ने रहेन रहेछ मैले। So 1 plus of 2 of x 1 plus of 2 of x that is equal to limit x tends to 0। अब यसलाई म कसरी लेख्न सक्छु 1 plus of 4 of x 2 of x dot 1 plus 4 of x लज अफ इन्डिसेस पावर सेम
बेस सेम पावर के हुन्छ एड, सो एड भएर त्यही हुन्छ। यहाँ कति छ पावर 1, जस्तो छ त्यसलाई छुट्याइदिएको मात्रै हो। अब लिमिट के हुन्छ छुट्टिन्छ, मल्टिप्लाई हुँदा पनि छुट्टिन्छ भनेछ फन्डामेन्टल थ्योरमले। सो 2/x लिमिट x टेन्स टु 0 1 + 4x अब इज इक्वल टु लिमिट x टेन्स टु 0। अब यहाँ पनि सेम, यहाँ पनि सेम, यहाँ पनि सेम। सो यहाँ कति ल्याउनु पर्यो 1 + 4x 1/of कति लेख्नु पर्यो 4x। अब जस्तो छ त्यस्तै बनाउनको लागि कतिले मल्टिप्लाई गर्नु पर्यो 2 त अलरेडी थियो द्याट इज 8 4 2 जा 8। यसलाई लेखेको राम्ररी लेखेको मात्रै हो, यो गर्दाखेरि यो पनि मिल्यो, यहाँ पनि सेम, यहाँ पनि सेम भइहाल्यो। यहाँ हेर्नुहोस् त 4 2 जा, सो 2/x नै बसेको बस्दैन। सो लिमिट x टेन्स टु 0 1 + 4x। अब यसको निम्ति यहाँ पनि सेम, यहाँ पनि सेम, यहाँ पनि सेम। सो त्यसको लागि since x is tending to 0 therefore 4x is also tending to 0, त्यही कारण x को भन्दा म कति लेख्नु 4x पनि लेख्न सक्ने रहेछु। सो लिमिट 4x is tending to 0 1 + 4x 1/4x whole to the power 8 dot limit x tends to 0 1 + 4x that is equal to यो भने कति हो e to the power 8, किनकि यसको भ्यालु कति हो e, सो 8 त अलरेडी छ। सो e to the power 8 डट यसमा 1 को 1 नै हुन्छ प्लस 4 × 0 is 0 आइपुग्यो भनेर 4 × 0 is 0, so 1 + 0 is 1, so e to the power 8 × 1 is e to the power 8 is equal to RHS, hence proved। सो यसरी मैले लिमिटको जुन चाहिँ सुरेन्द्रनाथ दिएको जुन चाहिँ हामीले रेफर गर्छ हाम्रो स्कुलमा एचएस स्टुडेन्ट्सहरूलाई, चाहे त्यो कुनै पनि बोर्डको एक्जामको होस्, चाहे आइएससी आइसिएससी सबैमा यही फर्मुलाहरू छ, यही टाइपको क्वेसनहरू छ जुन चाहिँ हिसाब मिल्दैन। तपाईँ मलाई कमेन्ट गरेर मलाई यहाँ इन्स्टा या फेसबुकमा फलो गरेर जुन चाहिँ हिसाब मिल्दैन त्यसको फोटो क्लिक गरेर मलाई पठाउन सक्नुहुनेछ। त्यसपछि मैले तपाईँहरूलाई अब जो सबै लङ आन्सर टाइप सर्ट आन्सर सबै क्वेसन गरिदिइसकेँ। सो आज लिमिटको च्याप्टर सक्यो हाम्रो। सो आज लिमिटको च्याप्टर सक्यो भन्नाले भोलि हामी कन्टिन्युटी थालिहाल्नेछु। कन्टिन्युटीको हिसाबहरू कस्तो खालके छ, के छ, कसरी गर्नुपर्छ त्यो चिजहरू म तपाईँहरूलाई देखाइहाल्नेछु। सो त्यसरी नै अब लास्टमा अन्तिममा म यति भन्छु कि यो भिडियोलाई जति सेयर गर्नु सक्नुहुन्छ गरिदिनुहोस्। यसमा मैले जति धर्म गर्छु त्यति नै धर्म तपाईँहरूले पनि गर्नुहुँदैछ। सो पर्सि त्यहाँबाट त्यसरी कन्टिन्युटी सकेर डिफ्रेन्सिएसन थालिहाल्ने हो। सो क्यालकुलस छिटोभन्दा छिटो सक्यो भने हाम्रो नानीहरूले ज्यादा पढ्नु पनि पाउँछ, प्लस किनकि क्यालकुलसमा ज्यादा मार्क्स भएको र ज्यादा वास्ट सिलेबस भएको कारणले गर्दा म छिटोभन्दा छिटो नै गर्ने कोसिस गर्छु। आज मेरो कलेजको अनलाइन क्लास नभएको कारणले गर्दा म त्यसको टाइम यसमा युटिलाइज गरिहालेँ। सो म यति बिन्ती गर्छु जुन चाहिँ मैले अहिले मेहनत र परिश्रम गरिरहेको छु त्यसै परिश्रम मेरो स्टुडेन्ट्सहरूले मेरो भाइ बहिनीहरूले पनि त्यति नै गरिदियोस् र भ्युवर्सहरूलाई यति नै भन्छु कि सेयर पनि गरिदिनुहोस्, मेरो यो मेहनत जाया हुनु नदिनुहोस् है। र मेरो भन्दा पनि मेरो स्टुडेन्ट्सहरूले मेरो भ्युवर्सहरूले या मेरो जो अहिलेको पहाडको नानी जो अभाग्यवश पढ्नु पाएको छैन उनीहरूले पनि पढ्नु पाउनेछ। सो त्यसै कारणले म यति भन्दै म आजको भिडियोको समाप्त गर्नेछु र भोलिदेखि म कन्टिन्यू थाल्नेछु। सो स्टे ट्युन्ड, स्टे सेफ।